Hello dear my friends, welcome back my channel. This is हरीश्वर पंडित, फाइनल इयर स्टूडेंट। मेरो एग्जाम चल रहेको थियो, 7 सेम को एग्जाम चल रहेको थियो। अब लगभग 1 महिना पछि मेरो 8 सेम को सायद एग्जाम हुनेछ। त्यही भएर म भिडियो बनाइरहेको थिएन र आज धेरै दिन पछि अर्थात 2 महिना पछि मैले भिडियो बनाइरहेको छु। र आजको भिडियो हाम्रो के रहेको छ, तपाईले टपिक हेरे अनुसार के रहेको छ हाम्रो हाइड्रो पावर इन्जिनियरिङ। हाइड्रो पावर इन्जिनियरिङ को मैले थ्योरीको पार्ट भिडियो बनाएको छैन, तर पोखरा युनिभर्सिटीमा जति पनि क्वेशनहरु सोधिएको छ त्यो सबै क्वेशनहरुको सोलुसन यो भिडियोमा हुनेछ। भनेको सबैको हुने छैन, 2020 मा यो जुन फलको एक्जाम भयो त्यसको सोलुसन आजको भिडियोमा हुनेछ। र यस्तै म 4-5 वटा भिडियो हाइड्रो पावर इन्जिनियरिङमा 4-5 वटा भिडियो म आज बनाउने छु। त्यसमा भनेको आज यसमा यदि 2020 को फलको क्वेशनको सोलुसन छ भने अर्को भिडियोमा 2019 को स्प्रिङको सोलुसन हुन्छ, त्यस्तै अर्को भिडियोमा 2019 को फलको सोलुसन हुनेछ। त्यो भनेको न्यूमेरिकल पोर्सन मात्र हुनेछ, थ्योरी पोर्सन त तपाईहरु मजाको साथ तपाईले बुक रिफर गरेर हेर्न सक्नुहुन्छ। त एउटा कुरा म के भन्न चाहन्छु, म फाइनल इयर स्टुडेन्ट हो, यो कुरा याद राख्नुस्। त्यही भएर मलाई टाइम भेटाउँदैन भिडियो बनाउनको लागि, आफ्नो नै कुराहरु पढ्नु पर्ने हुन्छ, आफ्नो नै लाइफको बारेमा सोच्नु पर्ने हुन्छ। त आजको भिडियोमा तपाईको लागि मैले एउटा पीडीएफ लिएर आएको छु। भनेको मैले क्वेशनहरुको सोलुसन त गरेको छु, तर एउटा त्यसलाई एउटा पीडीएफ को फाइल बनाएको छु अर्को मोबाइलमा, र क्वेशनलाई म त्यहाँ पढ्दै जान्छु अनि त्यो क्वेशनको सोलुसन मैले एक्जाममा सोल्भ गर्ने खाले, एक्जाममा जस्तै 8 मार्क क्वेशनहरु 10 मिनेटमा सोल्भ गर्नु पर्यो त्यस्तै नै यहाँ हामी छिटै सोलुसन गर्ने छौं। ल त आजको भिडियो हामी सुरु गरौँ। थ्योरी तपाईले पढ्न सक्नुहुन्छ, तर क्वेशन बैंक पोखरा युनिभर्सिटीको सिलेबस अनुसार क्वेशन बैंक मार्केटमा अवेलेबल छैन, क्वेशन बैंकको सोलुसन मार्केटमा अवेलेबल छैन। त्यही भएर मैले यो युट्युब च्यानलबाट मैले तपाईलाई प्रोवाइड गर्छु। र पछि तपाईले यदि मेरो पेजलाई इन्जिनियरिङ ट्युटोरियल पेजलाई यदि फलो गर्नु भएको छ भने त्यहाँ गएर तपाईले भेरियस प्रकारको तपाईले नोट पाउन सक्नुहुन्छ, भेरियस सिभिल इन्जिनियरिङ सब्जेक्टको भेरियस काइन्ड्स अफ मटेरियल पाउन सक्नुहुन्छ, नोटहरु पाउन सक्नुहुन्छ। त मैले सरासर यहाँ के गर्नु छु, तपाईलाई क्वेशनमा पढ्ने छु अनि न्यूमेरिकलहरु म सोल्भ गर्नु छु। तपाई पनि क्वेशन बैंक हातमा लिनुस्, यदि एक्जामको टाइममा पढिराख्नु भएको छ भने क्वेशन बैंक हातमा लिनुस् र मजाको साथ म सँगसँगै म जुन स्टेप लेख्छु त्यो स्टेप लेख्नु भन्दा अगाडि नै तपाईले आफू सोच्नु कि यो स्टेप हुन्छ कि हुन्न भनेर, किनकि एक्जाममा तपाईलाई क्रिएटिभिटी हुनु पर्दछ, किनकि एक्जाममा तपाईलाई नयाँ नयाँ खालको न्यूमेरिकल हुने गर्दछ। ल त म सुरु गर्छु अब। त यो हाम्रो रहेको छ भर्खरै मैले दिएको एक्जामको 2020 मा फलको एक्जाम रहेको छ, फलको रहेको छ। सबभन्दा पहिला म सबै क्वेशन त सोलुसन गर्छु नि, तर मैले यहाँ 5 नम्बरको बी बाट मैले स्टार्ट गर्न खोजे, जुन भनेको पेन स्टोकको इकोनोमिकल डायमिटर दिएको हुन्छ त्यो मैले सुरु गर्न खोजे। तपाईको स्क्रिनमा क्वेशन शो भइरहेको छ, त्यहाँ के भनिएको छ कि a pen stock carries 80 meter cube per second of water at head 25 meter head मा छ। the cost of the pipe is given by यति per meter मा दिएको छ, s denotes head, d denotes diameter of pen stock, अनि annual fixed charge दिएको छ के 8% of pipes cost, and the head loss in friction यति दिएको छ per meter of length of the pen stock pipe, efficiency of the turbine हामीले दिएको छ 80% दिएको छ, त्यस्तै एनर्जी प्राइस दिएको छ 70 रुपीज पर किलोवाट एनम, र क्याल्कुलेट द मोस्ट इकोनोमिकल डायमिटर अफ द पेन स्टोक। यो हामीले दिएको छ डाटा र हामीलाई भनेको छ इकोनोमिकल डायमिटर अफ द पेन स्टोक निकाल्नको लागि, इकोनोमिकल डायमिटर पेन स्टोक निकाल्नको लागि हामीलाई जुन सबभन्दा राम्रो फर्मुला रहेको छ त्यो भनेको हामीले दुईवटा कोस्ट मान्छौं, जुन पेन स्टोकको डायमिटरको कोस्ट मान्छौं र त्यसपछि त्यसमा भएको खर्च कति छ त्यो मान्छौं, C1 + C2 मान्छौं, अनि त्यसलाई डेरिभेटिभ गर्छौं केसँग डायमिटर सँग, अनि डेरिभेटिभ गरेपछि 0 बनाउँछौं, अनि त्यसलाई हामी त्यसबाट हामी d को भ्यालु फाइन्ड आउट गर्न सक्छौं। त मैले पीडीएफ बनाएको छु, अर्को मोबाइलबाट मैले यहाँ तपाईलाई सरासर पीडीएफ को यहाँ कन्सेप्ट दिँदै म तपाईलाई भन्दै गर्छु। त्यही भएर मैले अब न्यूमेरिकल पोर्सन छ, न्यूमेरिकल पोर्सनको लागि मैले पुरै थ्योरी पुरै भनेको स्टेपहरु त के हुनु पर्यो मैले माइन्डमा त याद गर्न भ्याउँदैन, त्यही भएर मैले तपाईलाई मोबाइलमै गरेर देखाउने प्रयास म गर्दै छु। ल त यहाँ अब सुरु गरौँ। तपाई पनि क्वेशन कपी कलम हातमा लिनुस् र म सँगसँगै गर्दै जानुस्। सबभन्दा पहिला हामीले कुनमा गयो, 5 नम्बरको बी मा गयो, सोलुसनमा गरौँ। के दिएको छ त्यसको सबभन्दा पहिला डिस्चार्ज हामीले दिएको छ, डिस्चार्ज हामी लेख्छौं, क्यू इक्वल टु हाम्रो दिएको छ 8 मिटर क्यूब पर सेकेन्ड, त्यस्तै हाम्रो हेड दिएको छ 25 मिटर, त्यस्तै कोस्ट अफ पाइप हाम्रो कति दिएको छ
35 SDA स्क्वायर दिएको छ, यसको भ्यालुमा दिएको छ। र एनुअल फिक्स्ड कोस्ट कति दिएको छ, एनुअल फिक्स्ड चार्ज भनेको 8% अफ कोस्ट अफ पाइप भनिएको छ, कोस्ट अफ पाइप। त्यस्तै हामीलाई यहाँ दुईवटा कुरा C1 र प्लस C2 को भ्यालु निकाल्नु पर्यो। टोटल कोस्ट इक्वल टु त्यो एउटा हेड लस को कारणले गर्दा यसमा कति कोस्ट हुन जान्छ त्यो, र एउटा पेनस्टोक पाइपको कति त्यसमा कोस्ट हुन जान्छ त्यो। त सबभन्दा पहिला हेड लस हामी निकाल्छौँ। यहाँ हेड लस हुन्छ, हेड लस HF त्यसलाई मान्छ। त्यसको फर्मुला हामीसँग छ, त्यसमा दिएकै छ Q स्क्वायर डिभाइड बाइ 12.1 D को पावर 5। अब इफिसियन्सी पनि हामीले दिएको छ, इफिसियन्सी 80% मिन्स 0.8 भयो। अब सेलिङ प्राइस कति दिएको छ, सेलिङ प्राइस RS 70 रुपीज एनम दिएको छ, पर रुपीज दिएको छ एनम। अब हामीले यहाँबाट गर्नु पर्यो एनुअल कोस्ट। पहिला हामी निकालौँ एनुअल कोस्ट, एनुअल 8% अफ कोस्ट अफ पाइप, कोस्ट अफ पाइप दिएको छ हैन। 8% कोस्ट अफ पाइप हाम्रो कुन छ यो, त 8% डिभाइड बाइ 100 हामीले गर्यौं, त्यसपछि 35 HD स्क्वायर हाम्रो भयो। त यसको भ्यालु हामीले गर्दाखेरि 8/100 35 H को भ्यालु हाम्रो यहाँ दिएको छ, यो मैले क्यापिटल S लेखेको थिएँ 25 D स्क्वायर। यसको क्याल्कुलेसन गर्दाखेरि 70 D स्क्वायर भयो। हामीले एनुअल कोस्ट दिएको छ अनि हेड लस पनि यहाँबाट अब हामीले गर्नु पर्यो। त्यस्तै यहाँ हेर्नुस्, हेड लस इक्वल टु 0.025 हैन, अनि Q स्क्वायर अनि 12.1 D को पावर 5। त यसको अर्थ हाम्रो के भयो 0.0258 स्क्वायर मल्टिप्लाई 8 स्क्वायर। Q को भ्यालु हाम्रो दिएको छ कति 8 मिटर क्यूब, त्यस्तै 12.5 D को पावर 5। अहिले यसलाई हामी यतिकै राखौं। अब यसबाट हामीले के गर्नु पर्यो, पावर क्याल्कुलेसन गर्नु पर्यो। पावर P इक्वल टु के हुन्छ, N गामा QH। N भनेको 0.8 अनि गामा भनेको 9.8 किलोन्युटन, अनि यो भनेको हाम्रो 8 दिएकै छ, अनि यो भनेको HF हो। H भनेको यो हाइट हुने भनेको हेड लस कति भइरहेको छ त्यो, त यहाँ भनेको यो भयो। त्यस्तै मल्टिप्लिकेसन HF को ठाउँमा हामीले यो लेख्ने भयौं अथवा यो लेख्ने भयौं। त 0.0258 स्क्वायर डिभाइड बाइ 12.1 D को पावर 5। अब यसको हामीले क्याल्कुलेसन गर्दाखेरि 8.30 डिभाइड बाइ D को पावर हाम्रो 5 हुन जान्छ। यहाँसम्म त क्लियर छ। अब के गर्नु पर्यो, पावर हाम्रो योमा आयो। अब पावर कति हामीले रेभेन्यू दिएको छ, पावर आइसकेपछि हामीले रेभेन्यू कति छ, त रेभेन्यू इज पर एनम भनेको 70 mm। त हामीले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो टोटल हाम्रो D को पावर 5 इन्टु 70 इक्वल टु 581.14 डिभाइड बाइ D को पावर 5। यो हाम्रो इक्वेसन 5 मान्छ, यसलाई D को पावर 5 हो, याद राख्नुस्। यहाँ समाधान क्लियर छ। अब के गर्नु पर्यो, यो हाम्रो यो भनेको एनम आयो भनेको पावरबाट 70 mm को मल्टिप्लाई गरेर टोटल कोस्ट हाम्रो कति हुन जान्छ, टोटल कोस्ट इक्वल टु T पाइप कोस्ट कति छ त्यो हामीले क्याल्कुलेसन गर्थ्यौ, अनि रेभेन्यू भ्यालु कति छ, रेभेन्यू कोस्ट कति छ। त यो हेर्नुस्, यो हाम्रो रेभेन्यू 70 mm बाट हामीले बिक्री गर्दैछौँ अथवा त्यो भयो यो रेभेन्यू। अनि पाइपको कोस्ट हाम्रो कति छ, त्यो एनुअल कोस्ट भनेको यो हाम्रो 70 D स्क्वायर रहेको छ। त त्यही हामी अब जोड्छ, यो हाम्रो भनौँ यो पाइप कोस्ट भयो यहाँबाट, यो अथवा यो C1 भयो, यो C2 भयो, यो यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। अनि यसबाट हाम्रो 70 D स्क्वायर प्लस 581.14 D को पावर 5। यहाँसम्म तपाईलाई क्लियर छ। टोटल कोस्ट हाम्रो यति आयो। अब त्यही टोटल कोस्टलाई हामीले डायमिटरले के गर्ने हो, डेरिभेटिभ गर्ने हो। डेरिभेटिभ गरिसकेपछि फर मिनिमम इकोनोमिकल डायमिटर अफ द पेन स्टोक निकाल्नको लागि हामीले डेरिभेटिभ इक्वल टु 0 गर्नु पर्यो मिनिमम निकाल्नको लागि। त त्यही हामी गर्छौं, फर मिनिमम
फर मिनिमम कोस्ट अफ पर एनम डी लाई डेरिभेटिभ गर्छौ के को रिस्पेक्टमा, डायमिटरको रिस्पेक्टमा। यो यहाँ हाम्रो डायमिटर याद राख्नुस् है, यसलाई 0 बनाउँछौ। अनि डी अनि यो हाम्रो भयो 70 डी स्क्वायर प्लस 581.14 डी को पावर 5 अनि डेरिभेटिभ डी को डी मा हामीले गर्छौं इक्वल टु 0। अब यहाँ गर्दाखेरि 70 इन्टु 2d प्लस माइनस 581.14 हैन, अनि यो हुन जान्छ d को पावर माइनस 6 इक्वल टु 0। अब यसलाई हामीले क्याल्कुलेसन गर्नु पर्यो। यो हाम्रो कति हुन जान्छ 140 d को पावर 7 माइनस 295.7 अनि d को पावर 6 इक्वल टु 0 अनि d इक्वल टु हुन जान्छ हाम्रो 2905.7 डिवाइड बाइ 140 को पावर 1/7। अब यसलाई हामीले क्याल्कुलेटरमा थिच्दाखेरि हाम्रो भ्यालु हुन जान्छन् 1.54 मिटर। मिन्स हाम्रो इकोनोमिकल डायमिटर अफ द पेनस्टोक के हुनु भएको, यो हुनु भएको। त्यही भएर लेख्नु सो इकोनोमिकल डायमिटर अफ पेनस्टोक पाइप इज 1.54 मिटर। अब यो कसरी हुन्छ नि त्यो सबै कुरा तपाईलाई थ्योरीबाट आउनु पर्यो। यो कुरा याद राख्नुस्। तपाई हाइडो पार्न जानुस् इकोनोमिकल डायमिटर अफ द पेनस्टोक कसरी निकालिन्छ यसै तरिकाबाट भनेको यो यही हामीले जोड्छौं, पाइपको कोस्ट जोड्छौं अनि कति हाम्रो रेभेन्यू भइरहेको छ त्यो हामीले जोड्छौं अनि त्यसबाट नै हाम्रो के हुन जान्छन् इकोनोमिकल डायमिटर यसरी निकालिन्छ के गरेर डेरिभेटिभ गरेर। त यो हाम्रो 5 को ए नम्बरको क्वेशन भयो। अब म यसलाई मेट्छु। अब क्वेशन नम्बर हामी 6 मा जान्छौं। सबै क्वेशन म गराउँछु नि, पीडीएफ मा मैले जस्तो बनाएको थिए सुरुमा त्यस्तै अनुसार म गराउँछु। अब क्वेशन नम्बर 6 को बी हामी गरौँ। त्यो भनेको के रहेको छ, फ्रान्सिस टर्बाइन को डिजाइन गर्नुपर्ने हुन्छ। जे कुरा भनेको छ त्यो भनेको निकाल्नको लागि यो पनि हाम्रो 10 मार्कमा रहेको छ। क्वेशन हाम्रो के रहेको छ तपाई एकचोटी पढिहाल्नुस् कि अ प्रपोज्ड हाइड्रो पावर डेभलपमेन्ट हैविंग नेट हेड अफ 150 मीटर एंड डिजाइन डिस्चार्ज अफ 60 मीटर क्यूब पर सेकेंड इज गोइंग टू यूज फ्रांसिस टर्बाइन। टेक द एफिशिएंसी टर्बाइन एफिशिएंसी 0.88, कैलकुलेट द स्पेसिफिक स्पीड एंड टर्बाइन डायमिटर। त्यो भनेको छ हामीलाई निकाल्नको लागि। त सबभन्दा पहिला हामी के गरौँ, जुन डाटाहरु दिएको छ त्यो हामी लेख्छौं। क्वेशन नंबर हाम्रो 6 को बी थियो। ल कति को 2020 को फल यहाँ म सोलुसन गर्दै छु, याद राख्नु छैन। क्वेशन नंबर 6 को हाम्रो बी गिवन डेट पहिला हामी लेख्छौं। गिवन डेट हाम्रो नेट हेड कति रहेको छ, नेट हेड h इक्वल टु 150 मिटर। त्यस्तै इफिसिएन्सी हाम्रो कति दिएको छ 0.88। त्यस्तै हाम्रो डिस्चार्ज कति भइरहेको छ, डिस्चार्ज यो फ्रान्सिस टर्बाइन हो, याद राख्नुस् फ्रान्सिस टर्बाइन भनेको छ। अब यसबाट हामीले पहिला पावर हामी क्याल्कुलेसन गर्छौं। त्यो पावर भनेको हाम्रो के हुनु पर्यो, हर्स पावरमा हुनु पर्छ। पावर पी यो फर्मुलाबाट हाम्रो पावर भनेको किलोवाटमा हुन्छ भनेको 0.88 9.81 अनि 150 इन्टु 60। अब यसको हामीले गर्दाखेरि हाम्रो 7769.5.2 किलोवाट हुन्छ। अब यसलाई हामीले किलोवाटमा लाग्नको लागि हामीले यति हर्स पावर हुन्छ 1 उस युनिट इक्वल टु। अब यसलाई हामीले किलोवाट छ भने किलोवाट भनेको 1000 ले डिवाइड गरेर भनेको 0.746 ले हामीले डिवाइड गर्दाखेरि यो हर्स पावरमा हुन जान्छन्। त्यो हर्स पावर भनेको कति हुनु भएको 10414917 एचपी यो हर्स पावर हुनु भएको। तपाई क्याल्कुलेसन गरेर जानुस्। मेरो कहीं न कहीं मैले त खासमा दुई चोटी नै क्याल्कुलेटर गरेर युज गरेको छु, तर भ्यालु त न्युमेरिकल भ्यालु त मिस्टेक पनि हुन सक्छ, याद राख्नुस्। अब यहाँबाट हामीलाई स्पेसिफिक स्पीड भनेको छ निकाल्नको लागि। त पावर त हाम्रो निस्क्यो। अब यसबाट हामीले स्पेसिफिक स्पीड पहिला हामी निकालौं। त्यो रफली वाला स्पेसिफिक स्पीड स्पेसिफिक
स्पिड जुन भनेको हाम्रो एनएस भयो। त फ्रान्सिस टर्बाइनको लागि के हुन्छ 2400 डिभाइड बाई रुट अन्डर एच भनेको 2400 यो भयो डिभाइड बाई 150 भयो। अनि यसले हामीले गर्दाखेरि हाम्रो भ्यालु जान्छ 195.95 आरपीएम। अब हाम्रो साइक्रोनियस स्पिड कति हुन जान्छ त साइक्रोनियस स्पिड त्यो भनेको हाम्रो यस हो। त यो भनेको हामी यो पावरबाट र एच को अनि एनएस बाट यसको रिलेसनबाट हामीले फाइन्ड आउट गर्छ। एनएस इक्वल टु एच को पावर 5/4 डिभाइड बाई रुट अन्डर पी। त यो भएको हाम्रो एनएस कति दिएको छ हामी निकाले 1 यति अनि 150 को पावर हाम्रो 5/4 डिभाइड बाई हाम्रो पावर कतिमा आयो यो आयो त्यस्तै 1041490 यति भनेको यसबाट हामीले गर्दाखेरि हाम्रो भ्यालु 318.73 हुने भइगयो। अब नम्बर अफ द पोल कति चाहियो त्यो सबै यहाँ निकाल्नु पर्यो। नम्बर अफ द पोल इक्वल टु एनपी भनेको 120 डिभाइड बाई एन। यो एफ भनेको यहाँ फ्रिक्वेन्सी भयो, एफ भनेको फ्रिक्वेन्सी हो, त्यहाँ भनेको हामी 150 मान्छौँ अनि एन भनेको 318.73 आयो भनेको यो 18.8 मिन्स कति आयो 19 नोज आयो नम्बर आयो नम्बर अफ द पोल। अब यसबाट यो हाम्रो रफली भयो। अब हामी करेक्टेड निकाल्छ यो सबैको भ्यालु हामीले करेक्टेड निकाल्छ। त्यही भएर करेक्टेड एन इक्वल टु 120 एफ बाई एनपी 120 into 50 करेक्टेड किन निकाल्छौँ किनकि यो भ्यालु हामीले यो गरेका छौँ नियर अबाउटमा लिएका छौँ 9 भनेको 328.9 आरपीएम आयो। यो करेक्टेड यन यहाँ यन कति थियो यति थियो हामीले 18 पोइन्ट यति अलिकति डिफरेन्स राख्यो भने 318.9 आरपीएम आयो। त्यस्तै हाम्रो करेक्टेड स्पेसिफिक स्पिड कति हुन जान्छ करेक्टेड स्पेसिफिक स्पिड इज इक्वल टु हाम्रो हुन जान्छन् एन रुट अन्डर पी डिभाइड बाई एच को पावर 5/4 इज इक्वल टु 328.9 हैन। अनि पी हाम्रो यहाँ हर्स पावरमा आउनु पर्यो जुन भनेको 104149017 डिभाइड बाई एच भनेको 150 को पावर 5/4। त्यसको क्याल्कुलेसन गर्दा के हुन्छ त्यसको क्याल्कुलेसन गर्दाखेरि हाम्रो एनएस को भ्यालु हुन जान्छन् 202.198 आरपीएम। त्यो भनेको यो हाम्रो स्पेसिफिक स्पिड आयो स्पेसिफिक स्पिड याद राख्नुस् यो करेक्टेड हो। अब के गर्नु पर्यो हाम्रो डायमिटर यो एउटा हाम्रो यो भ्यालु आयो एउटा यो हाम्रो एन्सर आयो यो भनेको चाहिँ क्वेशनमा निकाल्नको लागि। अब हामीले यसलाई के गर्नु पर्यो डायमिटरको लागि 4 डायमिटर लेख्नुस् 4 डायमिटर अफ फ्रान्सिस टर्बाइन के हुन्छ डायमिटर फर्मुला 84.6 हैन त्यसपछि 5 रुट अन्डर एच डिभाइड बाई एन। त जुन भनेको 5 को भ्यालु फ्रान्सिस को लागि कसरी निकाल्छौं हामी 0.0197 यो तपाईलाई फर्मुला एक्जाम कोटामा याद हुनु पर्यो याद राख्नुस् है प्लस 0.0275 त यो भ्यालु हाम्रो 0.019 अनि यो हाम्रो स्पेसिफिक स्पिड को कति भ्यालु आएको छ यो एनएस करेक्टेड वाला जुन भनेको 202.198 को पावर 2/3 प्लस 0.0275 यति भयो। अनि यसलाई हामीले डायमिटरमा राख्छौ यो भ्यालु भनेको कति हुन जान्छ 0.706 हुने भएको मजाको साथ बुझ्नु भयो होला। यो फ्रान्सिस टर्बाइनको लागि फाइ निकाल्नको लागि फर्मुला हो डायमिटर भनेको यहाँबाट आयो। अब डायमिटर यो फाइ को भ्यालु हामीले त्यसमा राख्छौ 84.6 हैन 0.706 अनि रुट अन्डर 150 डिभाइड बाई हाम्रो n को भ्यालु कति आएको छ n को भ्यालु भनेको 200 यो n को भ्यालु हाम्रो 328 यहाँबाट आएको थियो यो करेक्टेड वाला लेख्नु हो याद राख्नुस् 328.9। त्यस्तै यहाँबाट डायमिटर को भ्यालु 2.22 मिटर आयो। त्यस्तै यो आन्सर र यो आन्सर भयो। त्यही भएर हाम्रो फर्स्टमा के सोधेको छ स्पेसिफिक स्पिड एनएस इक्वल टु कति हुन जान्छ 202.198 आरपीएम। त्यस्तै हाम्रो हुन जान्छन् रिक्वायर्ड डायमिटर कति हुन जान्छन्
डायमिटर इज इक्वल टू 2.22 मिटर हुन जान्छन्। यो यहाँसँग तपाईँले मजाको साथ बुझ्नुभयो होला। अब यसपछि हामी जान्छौँ फर्स्ट क्वेसनमा। एकैचोटि हामी फर्स्ट क्वेसनमा, नत्र उल्टो गरे नि हुन्छ, मैले सबै गरेकै छु, मैले मेटे है। अब यसपछि फर्स्ट क्वेसनमा नगर 4 को ए हामी गर्छौं। 4 को ए मा के भनेको छ, के रे 4 को बी मा कि डिजाइन द 4 स्ट्रक्चर इन द फलोइङ डाटा। डिजाइन डिस्चार्ज दिएको छ 15 मिटर क्यूब, स्टोरेज रिक्वायरमेन्ट दिएको छ 4 मिनट हामीलाई, लेन्थ अफ द पेन स्टोक दिएको छ 500 मिटर, त्यस्तै डायमिटर अफ द पेन स्टोक हामीलाई दिएको छ 2 मिटर। त यो भनेको छ हामीलाई 4 को डिजाइन गर्नको लागि हाइड्रो पावरमा जुन भनिन्छ कन्भेन्सन स्ट्रक्चरमा यी कुरा हामीलाई गर्नको लागि उस भनेको छ। त अब हामीले 4 को बी मा हामी सबभन्दा पहिला के गर्छौं, क्वेशन नम्बर 4 को बी गिवन डेट के छ त्यो हामी पहिला लेख्छौं। गिवन डेट हाम्रो सबभन्दा पहिला स्टोरेज रिक्वायर हामीले टाइम दिएको छ कति, टाइम दिएको छ 4 मिनट। त यो हाम्रो हुनु भएको कति 240 हाम्रो हुन जान्छ सेकेन्ड। त्यस्तै हामीलाई दिएको छ क्यू डिस्चार्ज कति दिएको छ, डिस्चार्ज डिजाइन डिस्चार्ज दिएको छ हामीलाई 15 मिटर क्यूब पर सेकेन्ड। त्यस्तै लेन्थ अफ द पेन स्टोक कति दिएको छ, लेन्थ अफ पेन स्टोक दिएको छ हामीलाई 500 मिटर। अनि डायमिटर अफ द पेन स्टोक कति दिएको छ, डायमिटर पेन स्टोक दिएको छ डायमिटर पी पेन स्टोक को 2.2 मिटर। अब यहाँ हामीले मीन भेलोसिटी हामीले एजुम गर्छौं। याद राख्नुस् मीन भेलोसिटी यहाँ दिएको छ, मीन भेलोसिटी कतिसम्म हामीले लिन सक्छौं, लेट मीन भेलोसिटी v इज इक्वल टू हामीले यहाँ मान्छौं कतिदेखि 2.2 देखि 0.8 मिटर पर सेकेन्ड सम्म राख्न पाउँछौं हामीले। अब त्यस्तै स्टोरेज 4 को स्टोरेज क्यापासिटी कति हुन जान्छ, स्टोरेज क्यापासिटी अफ 4 कति हुन जान्छन्, भोल्युम इक्वल टू क्यू इन्टु टाइम हुन्छ। त्यस्तै हाम्रो 15 इन्टु 240 हुने भएको। त यो भ्यालु भनेको कति हुन जान्छन् 3600 मिटर क्यूब। यो हाम्रो भोल्युम भयो। यति मिटर क्यूब वाटर यसमा हटाउन सक्छन्। त्यसको लागि अब हामीले 4 को डिजाइन गर्नु पर्यो। त हामीले यहाँ एजुम यो गरेका छौं, एजुम यहाँ हामीले गरेका छौं यो। त्यस्तै अब यसपछि के गर्नु पर्यो, हामीले मिनिमम के सबमर्जेन्स निकाल्नु पर्यो। मिनिमम सबमर्जेन्स के हुन्छ, त्यो भ्यालु भनेको दुईवटा हामीले एचएस को भ्यालु निकाल्नु पर्यो। त्यो भनेको दुईवटा फर्मुलाबाट हामी निकाल्छौं। त्यो दुईवटा फर्मुला सबभन्दा बढी म्याक्सिमम भ्यालु कुन हुन्छ त्यही भ्यालु नै हामीले त्यो डेप्थ निकाल्नको लागि हामीले यहाँ गर्छौं। त्यही भएर यहाँ लेख्नुस् मिनिमम सबमर्जेन्स क्यान बी कम्प्युटेड एच। सबभन्दा पहिला हामीले एउटा भ्यालु एचएस निकाल्छौं। त्यो भन्नु यो भन्दा यो जति यहाँ जुन भ्यालु आउँछ त्यो भन्दा ग्रेटर हुनु पर्यो vp स्क्वायर बाइ 2g। अब vp कति हुन्छ, त vp इक्वल टु हाम्रो कति छ q बाइ a ap। त q भनेको हाम्रो दिएको छ 15। त्यस्तै पाई बाइ 4 डायमिटर कति दिएको छ, यो डायमिटर 2 स्क्वायर। त यो भ्यालु हाम्रो हुन जान्छन् 4.77 मिटर पर सेकेन्ड। अब vp को भ्यालु भनेको 1.5 इन्टु 4.77 स्क्वायर डिभाइड बाइ 2 इन्टु 9.1। अब यसको हामीले क्याल्कुलेसन गर्दाखेरि 1.74 मिटर हुने भएको। अब सेकेन्डमा एचएस को भ्यालु निकाल्नु पर्यो। यो भन्दा पनि ग्रेटर हुनु पर्यो अथवा इक्वल हुनु पर्यो। त यो भ्यालु 0.545 vp रुट अन्डर d हुनु पर्यो। त यसको भ्यालु 0.545 vp को भ्यालु कति आयो 4.77। डायमिटर कति दिएको छ, डायमिटर भनेको 2 दिएको छ, त्यसबाट 3.7 मिटर आयो। त यसमा यो भ्यालु र यो भ्यालुमा जुन भ्यालु बढी हुन्छ त्यही भ्यालु हामीले लेख्छौं। त यहाँ लेख्नुस् ग्रेटर अफ बोथ। त हाम्रो एचएस को भ्यालु हुन जान्छन् कति 3.7 मिटर। अब हामी
4 को डेप्थ निकाल्दाखेरि त्यहाँ हामीले एजुम गर्छौं, एजुम के गर्छौं कि फ्री बोर्ड 1 मिटर राख्छौं। त्यस्तै फ्री बोर्ड 1 मिटर राख्दाखेरि सेटलिङ जोन, जहाँ सेटलिङ जोन हुन्छ, सेटलिङ जोन डेप्थ त्यो पनि हामीले 1 मिटर राख्छौं। अब यहाँबाट डेप्थ अफ द 4 वे कति हुन जान्छन्, डेप्थ अफ 4 वे जुन भनेको टोटल एच हामी मान्छौं इक्वल टु एच एस प्लस फ्री बोर्ड प्लस सेटलिङ जोन डेप्थ, सेटलिङ जोन डेप्थ प्लस डायमिटर अफ पाइप। यहाँसम्म क्लियर होला। अब एचएस को भ्यालु हाम्रो 3.7, फ्री बोर्ड 1, सेटलिङ जोन 1, डेप्थ अफ द डायमिटर भनेको 2, त यहाँबाट हाम्रो हुन्छ 2 3, यो भ्यालु भनेको हाम्रो कति हुन जान्छ 7.67 मिटर हुन जान्छन्। यो क्यापिटल एच को भ्यालु डेप्थ अफ द हाम्रो 4 वे यति भयो। अब डेप्थ अफ द 4 वे बाट न हामीले के निकाल्छ, विड्थ अफ द हामीले 4 वे निकाल्न सक्छौं मजाले। त लेख्नुस् यहाँ विड्थ अफ 4 वे बी भनेको हामीले क्यू बी इन्टु एच, यो भेलोसिटी हो, एच हो, यो हाम्रो डिजाइन डिस्चार्ज हो। त यहाँबाट हामीले 25 दिएको छ। यो भी को भ्यालु हामीले कति मान्ने भयो, कतिदेखि कतिसम्म हुन्छ 0.25 मैले यहाँ माने। त 0.25 एच को भ्यालु हाम्रो कति दिएको छ 7.67 इक्वल टु हाम्रो यसले क्याल्कुलेसन गर्दाखेरि 7.8 मिटर मिन्स हाम्रो 8 मिटर आयो हाम्रो के ब्रेथ। अब लेन्थ कसरी निकाल्ने, लेन्थ हामीलाई सजिलो छ निकाल्नको लागि। त लेन्थ अफ द 4 वे, लेन्थ अफ 4 वे एल इक्वल टु भलम। एउटा कुरा याद राख्नुस्, ब्रेथ निकाल्दाखेरि हामीले डिस्चार्ज को युज गर्छौं, लेन्थ निकाल्दाखेरि हामीले भलम को युज गर्छौं। त भलम लेन्थ भयो यो, त्यस्तै बी इन्टु एच। त भलम हाम्रो दिएको छ 3600, बी भनेको 8 मिटर आयो, अनि एच भनेको हाम्रो कति छ 7.67। त यसको भ्यालु हाम्रो 58.6 नियरली हाम्रो 59 मिटर हुने भएको। त हाम्रो साइज अफ द 4 वे कति हुने भएको, लेख्नुस् साइज अफ 4 वे लेन्थ भनेको हाम्रो 59 मिटर, अनि ब्रेथ भनेको 8 मिटर, अनि डेप्थ भनेको 6.6 मिटर यो हाम्रो हुने भएको। त्यसलाई हामीले यदि फेरि क्वेशनमा भनेको छ प्लान सेक्सन देखाउनको लागि, सेक्सनल भ्यू देखाउनको लागि, त यही हामी गर्छौं। हेर्नुस् यहाँ यो भयो, यहाँ हाम्रो सबभन्दा पहिला पेन स्ट्रोक हुन्छ। पेन स्ट्रोक भइसकेपछि यो भयो हाम्रो अनि यहाँ हाम्रो हुन्छ के एउटा के स्पिलवे। यसै तपाईलाई देखाउनु पर्छ, हुन्छ न 2 मार्क भनेको एक्जाममा काटिन सक्छ है, याद राख्नुस्। केनाल भयो, यो हाम्रो ब्रेथ भयो बी, यो हाम्रो लेन्थ भयो एल, यहाँ हाम्रो के हुन्छ फ्लसिङ हुन्छ, यसलाई फ्लसिङ, यसलाई हाम्रो के भयो पेन स्ट्रोक, लेन्थ भयो। अब हामीले यसलाई कुन भ्यू देखाउने हो, यसको यो भयो हाम्रो के प्लान अफ फिगर भयो, यो प्लान अफ 4 वे। त्यस्तै अब हामीले के सेक्सनल भ्यू देखाउनु पर्यो। त सेक्सनल भ्यू को लागि यहाँ हेर्नुस्, म अलि छिटो बनाउँदैछु है। त यो भयो हाम्रो के, यो भयो वाटर टेबल यहाँसम्म हुन्छ हैन। फ्री बोर्ड हाम्रो यो फ्री बोर्ड 1 मिटर हामीले मानेका थियौं, यो भयो हाम्रो MWL। त्यस्तै यहाँबाट हाम्रो यो हुने भएको ट्रेस ब्याग
हेर्नुस् त यो भयो हाम्रो के यति डायमिटर हामी डिपी मानेछौँ अनि यो पार्ट जुन भयो त्यो भनेको हामीले एच सेटलिङमा हामीले मानेका थियौँ, एच सेटमा हामीले मानेका थियौँ अनि यो पार्ट हामीले जुन क्याल्कुलेसन गर्यो त्यो भनेको हाम्रो एचएस भयो अनि टोटल हामीले जुन निकाल्यौँ त्यो भनेको हाम्रो एच भयो। यो हाम्रो ग्राउन्ड भयो यसरी। यो हाम्रो पेन स्टोक हो, पेन स्टोक। यो हाम्रो भयो के, यो भयो हाम्रो के ट्रेस र्याक भयो मिड लेभल। यो हाम्रो सेक्सनल, यो हाम्रो एच नेट हामीले यहाँ मान्यौँ जुन हाम्रो 7.67 आयो। त यो भयो हाम्रो के कुन भ्यू, यो भयो हाम्रो सेक्सनल भ्यू, सेक्सन अफ 4 त यतिसम्म तपाईँलाई गर्नुपर्ने हुन्छ कि 8 मार्कमा थियो कि 7 मार्कमा थियो। यहाँसम्म तपाईँलाई मजाको साथ बुझ्नुभयो। हामीले अहिलेसम्म 3वटा कि 4वटा न्युमेरिकल सुरु गऱ्यौँ। कति मिनट भयो, धेरै नै भयो होला। अब छिटो हामी गरौँ। मजाको साथ बुझ्नुभयो होला। तपाईँ पनि प्र्याक्टिस गर्दै जानुहोस्। मैले मेटेँ यसलाई। अब यसपछि हाम्रो क्वेशन के रहेको छ, फाइन्ड द। अब हामी ड्यामको न्युमेरिकल गर्छौँ। ड्याममा यो पालि हामी 2020 को फलमा के सोधेको थियो हामीलाई, अर्थन ड्याम भनेर सोधेको थियो। त्यसको हामीले स्पेसिफिक डिस्चार्ज निकाल्नको लागि भनेको छ। त त्यसको हाइट अफ ड्याम दिएको छ 50 मिटर, अप स्ट्रिम वाटर लेभल दिएको छ 48 मिटर, डाउन स्ट्रिम वाटर लेभल भनेको 3 मिटर, विथ अफ द ड्याम एट द टप दिएको छ 8 मिटर अनि अप्पर साइड स्लोप, डाउन साइड स्लोप दिएको छ 1:2.5, जहाँ भनेको 1 भनेको भर्टिकल र 2.5 भनेको होरिजेन्टल भनेको छ र कोएफिसिएन्ट अफ द पर्मालिटी भनेको 2.5 सेन्टिमिटर पर सेकेन्ड भनेको छ। त यो क्वेशन कसरी गर्ने हो यहाँ म हेर्दै जानुस्। अब सबभन्दा पहिला हामी यसको के गर्नुपर्छ, अर्थन ड्यामको फिगर बनाएर सबै कुरा त्यहाँ देखाउनु पर्ने हुन्छ। त यो भयो हाम्रो के अर्थन ड्याम। यहाँ हेर्नुस्, जस्तो भए पनि अब फिगर हामी छिटो यहाँ गर्नेछौँ। यो भयो हाम्रो 8 मिटर। अब यो धेरै भयो, 8 मिटर धेरै भयो, यहाँ देखिन्छ होला, तर त्यो अब छाड्नुस्। यो भयो अनि हामीलाई क्वेशनमा दिए अनुसार हामी यहाँ गर्दैछौँ। सिपेज फ्लो भइरहेको छ हैन, सिपेज फ्लो भइरहेको छ अर्थन ड्यामबाट यो, अनि अदर साइडमा वाटर टेबल पनि दिएको छ यहाँ, जुन भनेको हामीलाई के छ 3 मिटर दिएको छ। अब सिपेज फ्लो हुँदाखेरि हामीले थ्योरी पढेका छौँ हैन, थ्योरी के पढेका छौँ कि यहाँ पनि र यहाँ पनि, यहाँ 2वटा जोन हुन जान्छन्। 2वटा जोन भनेको कुन कुन हो यहाँ हेर्नुस्। अब अर्थन ड्याममा सिपेज कन्डिसनमा हामीले पढ्दाखेरि जति बेला हामीलाई फिल्टर दिएको हुँदैन, यो साइडमा फिल्टर दिएको हुँदैन भने यो जुन हाम्रो लेन्थ हुन जान्छन् त्यो भनेको यो H1 हुन जान्छन्। याद राख्नुस् है। यसलाई हामीले बी पोइन्ट मान्छ, यसलाई हामीले सी पोइन्ट मान्छ, यसलाई हामीले ए पोइन्ट मान्छौँ, त्यस्तै यसलाई हामीले डी पोइन्ट मान्छ। र यो फर्स्ट हाम्रो जुन जोन हुन्छ त्यसलाई, यो जोन हाम्रो फर्स्ट जोन, यो हाम्रो सेकेन्ड जोन, अप्पर साइड को जोन फर्स्ट जोन, यहाँ हाम्रो सेकेन्ड जोन। त यो भनेको हामीले Q1 मान्छौँ। यहाँ जुन फ्लो भइरहेको छ यसलाई हामीले Q2 मान्छ, यहाँ जुन वाटर फ्लो भइरहेको छ यो Q3 मान्छ। याद राख्नुस्। अनि यो साइडमा जुन हामीलाई स्लोप दिएको छ त्यो भनेको 1:mu यहाँ मान्छौँ, जुन भनेको 2.5 नै छ। अनि यो साइडमा पनि दिएको छ यो m:md मान्छ। नोटेसन यसै दिन्छ, तर md को भ्यालु यहाँ 2.5 सबको लागि सेम नै दिएको छ हैन। अनि यो जुन डेप्थ दिएको छ यो भनेको 48 मिटर दिएको छ र यो जुन छ त्यो भनेको 2 मिटर मात्र दिएको छ। अब हामीले L1 निकाल्नु पर्यो। त L1 निकाल्नको लागि पहिला सबभन्दा पहिला L0, यो हाम्रो L भयो, अनि L0 भनेको यहाँ देखि र यहाँसम्म कति सिपेज फ्लो भयो त्यो, यो भयो यहाँ, यो भयो हाम्रो L0। याद राख्नुस्। यो पोइन्ट डी भयो। अब
3 मिटर भयो। यो खासमा हामीलाई यो पहिला डिस्टेन्स निकाल्नु पर्ने हुन्छ, जुन यसलाई हामीले A0 मान्छ। यो जुन सिपेज फ्लो भइरहेको छ नि वाटर टेबलभन्दा माथि यो डिस्टेन्स, त्यसलाई हामीले यहाँदेखि यहाँसम्म A0 मान्छ। 3 मिटर यो भयो हैन। त यो डिस्टेन्स कति हुन जान्छन् याद राख्नुस्। यहाँ यो डिस्टेन्स कति हुन जान्छन्, यो डिस्टेन्स यो स्लोप MD दिएको छ भने स्लोप इक्वल टु MD हैन 3 प्लस A0, यो ट्रिङ्गलको कारणले गर्दा यति डिस्टेन्स यो अनि यो स्लोप मल्टिप्लाई गरे हैन। तब यसपछि हामीले के गर्नु पर्यो, यहाँसम्म हाम्रो भयो। त MD रो यहाँ लेख्नुस्। अब सोलुसन हामी जान्छौं हैन। इन अपर स्ट्रिम साइड स्लोप कति दिएको छ, अप स्ट्रिम साइडमा स्लोप भनेको MU जुन हामीले मानेको थियो हैन, एन्ड डाउन स्ट्रिम साइडमा इक्वल टु हामीले MD मानेका छौं, त्यो भनेको पनि 2.5 नै दिएको छ याद राख्नुस्। अनि यहाँ यो सिग्मा H1 यो भ्यालु पहिला निकाल्नु पर्यो र यो सिग्मा यसको भ्यालु के भनेको हामीले दिएको छ 2.5 सेन्टिमिटर पर सेकेन्ड के पर आवर दिएको छ, सेन्टिमिटर पर सेकेन्ड दिएको छ क्या। 2.5 सेन्टिमिटर छ भने यसलाई हामीले केमा लाग्नु पर्यो, मिटरमा लाग्नु पर्यो। त यो भ्यालु भनेको 2.5 × 10⁻⁻2 मिटर पर सेकेन्ड हुन जान्छ। अब E को भ्यालु यो यसको भ्यालु निकाल्नु पर्यो। यसको भ्यालु हामीले फर्मुलामा भनेको छ यति युज गर्नको लागि 1/2 MU। यो भनेको यहाँ MU भनेको अप्पर साइडको हुनुपर्छ याद राख्नुस्। एक्जाममा यहाँ त सेम भ्यालु दिएको छ तर अप्पर साइडको यहाँ हुन्छ MU। त 0.44 डिभाइड बाइ 1 प्लस 1/2 इन्टु 2.5 यसको भ्यालु हुन जान्छ 0.367। अनि यहाँबाट हाम्रो H1 को भ्यालु हुनु भएको 0.367 इन्टु H1 को भ्यालु छ 48, यसलाई मल्टिप्लाई गर्दाखेरि 17.2 मिटर हुन जान्छ। मिन्स यो जुन डिस्टेन्स छ यो डिस्टेन्स कति आयो हाम्रो 17.62 मिटर आयो हैन। अनि यसैबाट न हामीले के L1 को क्याल्कुलेसन गर्ने हो। L1 यहाँ हेर्नुस् अब फर्म फिगरबाट यो टोटल L जुन यहाँ छ नि यहाँदेखि यहाँसम्मको डिस्टेन्स L1 इक्वल L इक्वल टु पहिला EH1 त हुन्छ नै, EH1 जुन हामीले अहिले भर्खर निकाल्यौ EH1 प्लस यो हाइट कति छ हाम्रो, यो हाइट भनेको 2 मिटर छ। त यो 2 मिटर र यसको स्लोप त यो डिस्टेन्स निकाल्नको लागि के हुन जान्छ नि MU 2MU यो डिस्टेन्स मात्र। त त्यही 2MU प्लस यो डिस्टेन्स हाम्रो कति दिएको छ 8 मिटर दिएको छ, मैले यहाँ फिगरमा भरि देखाएँ हैन। अनि यो डिस्टेन्स अब त यो डिस्टेन्स इक्वल टु कति जान्छ नि MD 3 प्लस A0, यो हाम्रो A छ A प्लस 3 इक्वल टु अनि यो स्लोपले हामीले मल्टिप्लाई गर्दाखेरि MD स्लोपले त हाम्रो हुन जान्छन् सरी यो भयो के यो मैले यो भने यहाँ हुँदैन। यो कति हाम्रो हाइट छ 50 हाइट छ, स्लोप कति छ MD छ, त्यही भएर 50 इन्टु MD। त यहाँ EH1 को भ्यालु कति दिएको छ 17.62 प्लस 2 इन्टु 2.5 दिएको छ प्लस 8 इन्टु 50 इन्टु 2.5 दिएको छ। अनि यसको क्याल्कुलेसन गर्दाखेरि 155.62 मिटर हुन जान्छन्। अब हामीले यो L निकाल्यौ तर हामीलाई चाहिएको छ L0। त L0 निकाल्नको लागि हामीलाई यो भ्यालु घटाउनु पर्यो, यो भ्यालु माइनस गर्नु पर्यो। त यो भ्यालु कति छ यो छ, त यो घटाउनको लागि पहिला A0 निकाल्नु पर्छ। त लेख्नुस् यहाँ LMD हैन। अनि यो जुन डिस्टेन्स हामी मान्छौं नि यो टोटल H0 मान्छ जुन भनेको A0 प्लस 3 हुन जान्छ। त त्यही भएर यहाँ हाम्रो हुन जान्छ नि H0 मिन्स L माइनस MD हैन। MD अनि A0 प्लस 3 हाम्रो यहाँ हुने भएको। अनि LG को भ्यालु यो क्याल्कुलेसन गर्दाखेरि 148.12 माइनस 1.2 A0 तपाई क्याल्कुलेसन गर्नुस् एकचोटी भ्यालु राखेर 148.12 माइनस 1.20 1.2 A0 आयो। अब हामीले के गर्नु पर्यो A0 को भ्यालु फाइन्ड गर्नु पर्यो। A0 निकाल्नको लागि हामीसँग यहाँ हेर्नुस् यसमा यो फिगर मैले यहाँ कोरे हैन। यहाँ वाटर टेबल दिएको छ, यहाँ पनि फ्लो भइरहेको छ, यहाँ पनि Q
टु Q3 फ्लो भइरहेको छ। यो हाम्रो डिस्टेन्स जुन भनेको छ A0 छ, यो हाम्रो भनेको छ 3। A0 हामीले सपोज गरेका छौं। अनि यो जुन हाम्रो भर्टिकल डिस्टेन्स होरिजोनल डिस्टेन्स हुन जान्छन् त्यो भनेको MD अनि A0 प्लस 3 हुन जान्छन्। यो वाटर टेबल छ। त के हुन्छ यहाँ A0 को भ्यालु फाइन्ड गर्नु पर्यो। सबभन्दा पहिला जोन 1 मा Q1 को फर्मुला के हुन जान्छन् हेर्नुस्, लेख्नुस्। we have डेप्युट्स फर्मुला अथवा इक्वेसन के स्पेसिफिक डिस्चार्ज थ्रु जोन 1, यो हाम्रो जोन 1 हो, 1 जोन हो, यो हाम्रो 2 जोन हो, थ्रु जोन 1 हैन। त अप स्ट्रीम स्पेसिफिक डिस्चार्ज गिवन बाय, लेख्नुस् अप स्ट्रीम स्पेसिफिक discharge is given by Q1 is equal to K2L0 H1 minus H2 स्क्वायर हुन्छ हैन। अब K1 को भ्यालु पनि हामीलाई थाहा छ, 2L0 को पनि भ्यालु पनि हामीलाई थाहा छ, H1 को भ्यालु हामीलाई यहाँबाट यो हाम्रो H1 हो हैन। त यो भ्यालु पनि हामीलाई थाहा छ। अनि डिभाइड बाइ यो डिभाइड बाई 2L0 भयो, ठीक छ। त यो भयो हाम्रो कति K2L0 भनेको हाम्रो 148.12 माइनस 1.20 A0 माने 148.12 2.5 A0 यो भयो हैन। अब यो भइसके पछाडी के गर्ने मल्टिप्लाई, H1 को भ्यालु हाम्रो कति दिएको छ 48 स्क्वायर हैन। H2 को भ्यालु, H2 हाम्रो कुन छ, H2 भनेको हाम्रो H0 भनेको हाम्रो A0। त यो भ्यालु भनेको कति छ 3 प्लस A0। यो H2 भनेको वाटर साइड के रे डाउन स्ट्रीम साइड को जति पनि सिपेज फ्लो भइरहेको छ त्यतिको डिस्टेन्स हाम्रो भनेको के भयो H0 भयो। त यहाँबाट यो हाम्रो इक्वेसन एउटा 1 भयो। यति के को भ्यालु पनि थाहा छ, एउटा मात्र हाम्रो A0 को भ्यालु हामीले थाहा छैन। अब फोर डाउन स्ट्रीम साइड गर्छ, फोर डाउन स्ट्रीम को फर्मुला हामीलाई Q2 इक्वल टु, यो Q2 को फर्मुला हामीलाई थाहा छ के A0 डिभाइड बाइ MD। त्यस्तै Q3 को फर्मुला के हुन्छ, Q3 को फर्मुला हामीले लगमा हुन्छ, तपाईले के हेर्नु पर्यो, थ्योरी हेर्नु पर्यो, ln हैन A0 बाई A0। त अब यो दुवैको सम मैले Q डैश माने अर्थात Q2 प्लस Q3। अब यो दुवैमा हाम्रो के कमन हुन जान्छ KA0 MD कमन हुन जान्छ, KA0 हैन MD कमन हुन जान्छन्। त्यस्तै 1 प्लस ln हैन A0 प्लस 3 डिवाइड बाइ A0 हुन जान्छन्। अब यो Q डैश र यो Q1 हामीले के गर्नु पर्यो, यसमा सिपेज फ्रम अपर स्ट्रीम साइड इज इक्वल टु डाउन स्ट्रीम साइड, जुन सिपेज स्पेसिफिक डिस्चार्ज भइरहेको छ त्यो हाम्रो इक्वल हुन जान्छन् Q1 इज इक्वल टु Q डैश, यो र यो। अब यसमा हामीले यो इक्वेसन 1 र 2 लाई के गर्ने हो, इक्वेट गराउने हो। त लेख्नुस् यहाँ, लेख्नुस् स्पेसिफिक डिस्चार्ज इन अपर स्ट्रीम साइड इज इक्वल टु डाउन स्ट्रीम साइड इज इक्वल टु हाम्रो के हुन जान्छन् K डिवाइड बाइ 2 इन्टु 148.12 माइनस 2.5 A0 मल्टिप्लाई 48 स्क्वायर माइनस 3 प्लस A0 स्क्वायर हैन यति। अनि यो भ्यालु KA0 डिवाइड बाइ MD 1 प्लस ln A0 प्लस 3 डिवाइड बाइ A0। अब यहाँ हाम्रो K को भ्यालु कति थाहा छ, K को भ्यालु 2 पॉइंट कति हामीले यहाँबाट 2.5 इन्टु 10 टु पावर माइनस 2। A0 को भ्यालु हामीलाई थाहा छैन, K को भ्यालु पनि हामीलाई थाहा छ 2.5 10 टु पावर माइनस 2, MD को भ्यालु पनि 2.5 हामीलाई थाहा छ। यसलाई डाइरेक्ट तपाईले एकैचोटी क्याल्कुलेटरमा थिच्नुस्, इक्वेसन बनाएर थिच्दाखेरि हाम्रो हैन A0 को भ्यालु 19.82 हुन जान्छ, 19.82 मिटर हुन जान्छन्।
अब A0 को भ्यालु हामीलाई मात्र फाइन्ड गर्नुपर्ने थियो यसमा हैन, मेन कुरा भनेको त्यही थियो। अब A0 को भ्यालु हामीले Q1 मा गएर राख्छौं, यो Q1 मा गएर हामीले राख्छौं। Putting the value of A0 in equation 1 to find out the upper stream specific discharge, के हुन जान्छ Q1 इक्वल टु त्यो यसमा हामीले भ्यालु राख्छौं 2.5 into 10 to the power -2 डिभाइड बाइ 2 into 148.12 minus 2.5 19.82 यो भयो। अनि मल्टिप्लाई यो 48 स्क्वायर माइनस हैन 3 प्लस 19.67 स्क्वायर यो। अब यसको हामीले भ्यालु राख्दाखेरि हाम्रो भ्यालु Q1 को भ्यालु 0.226 मिटर क्यूब पर सेकेन्ड पर मिटर, यही हाम्रो एन्सर हुन जान्छ जुन भनेको छ स्पेसिफिक डिस्चार्ज निकाल्नको लागि। त हाम्रो फाइनल एन्सर के भयो Q1 इक्वल टु 0.226 मिटर क्यूब पर सेकेन्ड पर मिटर, किनकि स्पेसिफिकमा भनिएको छ। त यो हाम्रो पनि क्वेशन भयो 3 को बी यो भयो। यहाँसम्म मजाको साथ बुझ्नुभयो, के बुझ्नु भएन यो 3 तपाईले हेर्नु पर्यो। यहाँको इक्वल डिस्टेन्स यो हुन्छ, यसमा Q1 जोन 1 हुन जान्छ, Q2 र Q3 निकाल्नु पर्यो। A0 हामीले कति वाटर टेबलमा कति माथि सिपेज भइरहेको छ त्यो भ्यालु हामीले खासमा फाइन्ड गर्नुपर्ने हुन्छ पहिला, अनि गएर हामीले जुन सुकैमा राख्दाखेरि हाम्रो भ्यालु सेमै हुन जान्छन्। यहाँसम्म मजाले तपाईले बुझ्नुभयो। त यो भयो। अब हामीले फर्स्ट क्वेशनमा जान्छौं। हेर्नुस् अब तपाईको फर्स्ट क्वेशन के भइरहेको छ, तपाईको स्क्रिनमा शो भइरहेको छ 1 को बी 2020 को फलको 1 को बी डिटरमाइन द स्टोरेज कैपेसिटी फॉर अ कांस्टेंट डिमांड अफ 150 मीटर क्यूब पर सेकेन्ड इन द फ्लोइंग फ्लो ड्यूरेशन कर्व, जहाँ मन्थ दिएको छ फेब्रुअरी मार्च अप्रिल सबै दिएको छ, क्यू पनि दिएको छ। तपाईको स्क्रिनमा शो भइरहेको छ। मैले यहाँ मात्र गिवन डेट लेख्छु अनि सरासर के गर्छु न्युमेरिकलमा गर्ने छु। त क्वेशन नम्बर फर्स्ट को बी को हाम्रो जुन डिजाइन डिस्चार्ज दिएको छ, जुन हाम्रो त्यतिको लागि डिजाइन गर्नु पर्यो जसलाई हामीले क्यू आउटफ्लो भन्छौं, त्यो कति छ त्यो भनेको 150 हाम्रो मिटर क्यूब पर सेकेन्ड हामीलाई दिएको छ। अब हाम्रो टोटल रिक्वायरमेन्ट डिस्चार्ज स्टोरेज क्यापासिटी कति हुन्छ त्यो भनेको छ हामीले निकाल्नको लागि। त यहाँ म टेबल बनाउँछु। यहाँ हेर्नुस् अब मन्थ को लागि सबभन्दा पहिला टेबल हामी बनाउँछौं। त्यसपछि यसमा डे कति हुन्छ त्यो, त्यसपछि क्यू इनफ्लो कति हाम्रो क्वेशनमा दिएको छ त, क्यू इनफ्लो कति हाम्रो क्वेशनमा दिएको छ जुन भनेको हाम्रो मिटर क्यूब पर सेकेन्डमा हुन्छ। त्यस्तै हाम्रो क्यू आउटफ्लो हाम्रो डिजाइन डिस्चार्ज भयो जुन भनेको 150 हामीलाई दिएको छ, यो पनि हाम्रो मिटर क्यूब पर सेकेन्डमा हुन्छ। त्यस्तै अब यो दुवैमा हामी कम्पेयर गर्छौं अनि कुन हाम्रो सरप्लस हुन जान्छन् कुन हाम्रो के डिफिसिएन्ट हुन जान्छन् त्यो हामीले फाइन्ड गर्छौं। त यहाँ हामी सरप्लस लेख्छौं, यहाँ हामीले डिफिसिएन्ट लेख्छौं अनि डिफिसिएन्ट को हामीले भोल्युम यहाँ लेख्छौं। मजाको साथ बुझ्नुभयो। त यो हाम्रो सरप्लस भयो, यो हाम्रो डिफिसिएन्ट भयो, यो हाम्रो भोल्युम भयो, भोल्युम अफ डिफिसिएन्ट। यो हाम्रो मिटर क्यूबमा पर सेकेन्डमा नै हुन्छ, यो हाम्रो मिटर क्यूब पर सेकेन्डमा हुन्छ, यो हाम्रो मिटर क्यूबमा हुन्छ। अब सबभन्दा पहिला जनवरी फेब्रुअरी मार्च अप्रिल मई जून जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर। त यो जनवरी कति हुन्छ, जनवरी को 31 हुन्छ हैन। त त्यस्तै तपाईले याद गर्नु पर्यो फेब्रुअरीमा 28 हुन्छ, यसमा पनि 31 हुन्छ, यसमा 30 हुन्छ, यसमा 31 हुन्छ, यसमा 30 हुन्छ र जुलाई र अगस्तमा 31 हुन्छ। त्यसपछि 30 सेप्टेम्बर, त्यसपछि 31, त्यसपछि 30, त्यसपछि 31। क्यू इनफ्लो हाम्रो क्वेशनमा दिएको छ 85 मिटर क्यूब, त्यसपछि 54, त्यसपछि 53, त्यसपछि हाम्रो यो भयो 100, त्यसपछि यो हाम्रो भयो 130, त्यसपछि भयो 222 हैन, त्यसपछि भयो 600, त्यसपछि भयो हाम्रो 800, त्यसपछि हाम्रो भयो 500, त्यसपछि भयो हाम्रो 200 कति 240,
त्यसपछि भयो 130, त्यसपछि हाम्रो भयो 190। अब क्यू आउटफ्लो भनेको डिजाइन डिजायर सबै महिनामा त सेमै हुन जान्छ। त यो सबै महिनामा हाम्रो कति हुनु भएको 150 150 अब के गर्नु पर्यो, यो इन्फ्लोबाट हाम्रो जुन आइरहेको छ प्रोभाइड भइरहेको छ जुन हाम्रो जुन एउटा प्रोजेक्ट होला त्यो प्रोभाइड भइरहेको छ यति, तर डिमान्ड यो महिनामा सम्म हरेक महिनामा यति छ हैन। त यसबाट यो घटाउँछ, यसबाट यो घटाउँदाखेरि जुन भ्यालु माइनस हुन जान्छ त्यो भनेको हामीले डिफिसिएन्टमा राख्छौं, यदि बढी भयो भने सरप्लसमा राख्छौं। त 85 बाट 150 गयो भने माइनस हुन्छ, त यो भ्यालु भनेको हाम्रो कति हुन्छ 65 माइनस हुन्छ, त्यही भएर डिफिसिएन्टमा राख्छौं। त्यति हाम्रो कमी भयो, पूर्ति भइरहेको छैन, त्यही भएर यसबाट यो घटाउँछ, त्यो पनि हाम्रो पूर्ति भइरहेको छैन, यो पनि हाम्रो 70 हुन जान्छ, यो हाम्रो 50 हुन जान्छ, त्यस्तै यो हाम्रो 20 हुन जान्छन् मईमा हैन। अनि यसबाट यो घटाउँदाखेरि यो भ्यालु हाम्रो भनेको यति, योबाट यो घटाउँदाखेरि यो बढी हुनु भएको, यो सरप्लस हुनु भएको, यो 650 हुनु भएको, त्यस्तै यो 350 हुनु भएको, त्यस्तै यो 90 हुन जान्छन्। अनि यो भ्यालु भनेको फेरि कम हुन जान्छन् किनकि 130 190 छ, अनि सरी यो 90 छ है। अनि यसबाट गर्दाखेरि 60 यसरी। त यो भयो हाम्रो यति। अब हामीलाई टोटल रिक्वायरमेन्ट कति चाहियो त त्यो निकाल्नको लागि डिफिसिएन्टको भोल्युम मात्रामा निकाल्छौं। त यो भोल्युम निकाल्नको लागि के हुन जान्छन्, भोल्युम इज इक्वल टु क्यू इन्टु टाइम हुन्छ हैन। त क्यू भनेको जस्तै यसको मैले गर्दै छु 65 हैन, टाइम भनेको कति छ, टाइम भनेको 31 डेज, मानौ जनवरी महिनाको हामीले निकाल्दै छ भने 31 भयो, त्यो भयो डे, त्यसलाई आवरमा लाग्नु पर्यो, त्यसपछि हामीले के गर्नमा लाग्नु पर्यो यो भयो मिटर क्यूब पर सेकेन्ड छ भने यो भयो डे, यो भयो आवर, यो भयो मिनट, यो भयो हाम्रो सेकेन्ड। त यसको गर्दाखेरि मानौ फर्स्टको मैले गराएँ हैन, फर्स्टको गर्दाखेरि 174096000 भयो। त यस त्यस्तै नै यसको गर्दाखेरि फेब्रुअरी महिनामा 28 ले मल्टिप्लाई गर्नु, यो भ्यालु चेन्ज हुन जान्छन्, यो भ्यालु मात्र चेन्ज हुन जान्छन्, बाकी यो भ्यालु सेम हुन जान्छन् हैन। त गर्नु पर्यो यति लेख्नु पर्यो। त तपाईलाई यतिमा लेख्नु मन छ भने यति लेख्नुस्, न त 3 मा भनेको 140.096 मिलियन मिटर क्यूब पनि लेख्न सक्नुहुन्छ। यहाँ यो डिभाइड 10⁻⁻⁴ मैले 6 ले डिभाइड गरे हैन, त मैले त्यति नै लेख्न जान्छु। त्यस्तै 96 को मैले गर्दा गरे हैन, तपाईहरु गर्नुस्। मैले गर्दाखेरि डाइरेक्ट क्याल्कुलेसनमा यो भ्यालुहरु हाल्ने हो, कपीमा देखाउने हैन यिनीहरु। त्यस्तै 97 को गर्दाखेरि 25980480, त्यस्तै 50 को गर्दाखेरि 1296240, त्यस्तै 53568000, त्यस्तै मैले यसलाई गर्दाखेरि 58184 चारवटा 0, त्यस्तै 160704000 हैन। अनि यो दुवैलाई हामीले के गर्नु पर्यो, जोड्नु पर्यो। त टोटल हाम्रो डिफिसिएन्ट रिक्वायरमेन्ट जुन स्टोरेज क्यापासिटी हुन जान्छन् त्यो भ्यालु भनेको के हुन जान्छन् 106185 हैन 56000 यो हुन जान्छन्। त यहाँ हामी के लेख्छौं, लेख्नुस् यहाँ हेन्स क्यापासिटी अफ हैन रिजर्वायर फर स्टोरेज इक्वल टु कति हुन भएको 106185600 के मिटर क्यूब, अथवा यसलाई तपाईले यसमा पनि लेख्न सक्नुहुन्छ 1061856 मिलियन मिटर क्यूब। यो दुवै हाम्रो मेथडबाट हामीले लेख्न सक्छौं। त यो फर्स्ट को ए 1 को बी तपाईले मजाको साथ बुझ्नुभयो, यो 7 मार्कको न्युमेरिकल थियो कि 8 मार्कको थियो, मजाको साथ यति नै गर्नुपर्ने रहेछ हैन। त्यसपछि हामी बुझ्नुस्, क्याल्कुलेसन गर्नुस्, क्याल्कुलेसन पनि एक्जाममा एकदम फास्ट हुनु पर्यो। मैले यसलाई मेट्छु। अब लास्ट हाम्रो 2020 को फलको लास्ट क्वेशन रहेको छ, त्यो अब के हो क्वेशन छ भने पढ्नुस् न त, म स्क्रिनमा शो गराइदिन्छु त्यो क्वेशन। त्यो क्वेशनमा हामीलाई त्यो इम्पोर्टेन्ट क्वेशन रहेको छ, प्राय जसो त्यो क्वेशनहरु सोधिरहेको हुन्छ। त त्यो क्वेशन के भनेको छ कि मीन मंथली फ्लो इन मीटर क्यूब पर सेकेन्ड मा दिएको छ फर द नेपेलिज रिभर इन सोन इन फिगर, हरेक महिनामा दिएको छ त्यति फ्लो भइरहेको छ। डिटरमाइन द बेस्ट इन्स्टल क्यापासिटी विथ द गिवन डाटा, बेस्ट इन्स्टल क्यापासिटी कति % कुनमा गएर हैन
हाम्रो बेस्ट इन्टेल क्यापासिटी हुनसक्छ, जहाँ भनेको इन्ट्रेस्ट रेट दिएको छ एउटा प्रोजेक्ट गर्नको लागि भनेको इन्ट्रेस्ट रेट 10% इनर्जी प्राइस दिएको छ डलरमा 30 मेगावाट आवरमा पर 30 मेगावाटको यति खर्च हुँदो रहेछ होइन। त्यस्तै फिक्स कोस्ट पनि दिएको छ, त्यस्तै भेरिएबल कोस्ट पनि दिएको छ, त्यस्तै इकोनोमिकल अपरेटिङ एन्ड मेन्टेनेन्स कोस्ट पनि दिएको छ 2% अफ द भेरिएबल कोस्ट, त्यस्तै इकोनोमिकल लाइफ अफ द प्लान दिएको छ 40 इयर्स। अब मेन कुरा के भयो कि भेलोसिटी यहाँ 0.46 जुन दिएको छ नि, यो खास गरी तपाईँले क्वेसनमा हेर्नु हो भने हाम्रो हेडको लागि यो दिएको छ होइन। तर हेड हामीले हेर्दाखेरि क्वेसनमा कहिलेकाहीँ 150 कहिलेकाहीँ 100 हामीले हेरेका हुन्छ होइन। त्यो भेलोसिटीलाई कुन के मान्ने त्यो कुरा हो। त्यो यो भेलोसिटीलाई 0.46 दिएको छ नि, मैले यसलाई 46 भेलोसिटी मैले यसलाई मानेर चल्छु। कुरा बुझ्नुभयो, 46 मान्ने हो। अथवा तपाईले नत्र 0.46 भेलोसिटी गरेर 0.46 के भेलोसिटी इक्वल टु के हुन्छ 2gh हुन्छ। त्यसमा चाहिँ h को भ्यालु एकदमै थोरै आउँछ, त त्यो पनि हामीले हुने भएन, किनकि यो क्वेशनमा हामीलाई के दिएको छ त्यो युनिट नै दिएको छैन। त के गर्ने, हामी अल्जलमा पढ्छौँ, त्यही भएर यसलाई 46 मिटर क्युब पर सेकेन्ड हामी मान्छौँ। किनकि तपाईँ हामीले जुन हाइट दिएको नेट हेड दिएको हुन्छ नि 150 होइन, प्रायः जस्तो क्वेशनमा दिएको हुन्छ 150 अथवा 200 दिएको हुन्छ। त्यसबाट यदि हामीले भेलोसिटी फाइन्ड गर्यो भने 50 को रेन्जमा जति आउन सक्छ है भेलोसिटी। जस्तै v² 2gh गर्दा होइन भेलोसिटी हामीले यहाँ निकाल्नु पर्यो भनेको 2√9.8। यदि हेड हाम्रो 150 छ भने भेलोसिटी नियर अबाउट 50 जतिको रेन्जमा आउँछ। त्यस्तै अर्को क्वेशनमा भनेको भेलोसिटी त्यतिको रेन्जमा आउँछ। त्यही भएर यो प्रिन्ट आउट मिस्टेक पनि हुन सक्छ। भेलोसिटी भनेको 46 मिटर पर सेकेन्ड हामीले मानेर हिँड्छौँ। बुझ्नुभयो कुरा, बुझ्नुभयो होला। के गर्नु पर्यो, हामीले डाटा सरासर लेखिदिनु पर्यो। क्वेशन नम्बर 2 को हामीले के बी हैन, गिभन डेट यहाँ लेख्नुस्, गिभन डेट। सबभन्दा पहिला इन्ट्रेस्ट रेट कति दिएको छ, इन्ट्रेस्ट रेट 10% भनेको आई दिएको छ। त्यस्तै इनर्जी प्राइस भनेको युएस डलरमा हुन्छ हैन, युएस डलरमा यहाँ दिएको छ 30 पर मेगावाट आवर। त्यस्तै हाम्रो फिक्स्ड कोस्ट दिएको छ, फिक्स्ड कोस्ट भनेको युएस डलर यति 2000 मेगावाट पर आवर। भेरिएबल कोस्ट दिएको छ कति 600 किलोवाट पर किलोवाट। त्यस्तै लाइफ हामीलाई दिएको छ 40 इयर्स। त्यस्तै भेलोसिटी मैले यसलाई भेलोसिटी 46 मिटर पर सेकेन्ड मानेर मलाई यसले चल्छु हैन। त त्यति मान्दाखेरि हाम्रो v² 2gh हुन्छ हैन। त यहाँबाट हाम्रो 46² हैन 290 यति 107.8 हुन जान्छ, नियरली अबाउट 108 मिटर भयो हैन। अब हामीले कति पर्सेन्टेजमा यो बेस्ट इन्स्टल क्यापासिटी हुन जान्छ त्यो भनेको हामीले निकाल्नको लागि त x% हामीले मान्छौँ। त लेख्नुस् यहाँ लेट x% correspondence to be best install capacity for 1 किलोवाट को लागि 1 किलोवाट को लागि पावर जेनरेसन 1 किलोवाट पावर जेनरेसन। त यहाँ हेर्नुस् अब के हुनु भएको, त टोटल x% हामीले मान्दाखेरि टोटल इनर्जी जेनरेसन x% मा हैन 1 किलोवाट मान्ने पछि 1 किलोवाट भयो हैन। 365 एक एयर को लागि हामीले गर्दै छौं भने किनकि एयर दिएको छ 365 इन्टु आवर मा लाग्दै छौं, त्यही भएर 24 365 दिन 24 हैन। त्यसपछि के हुने भएको x% हुने भएको हैन। यो किलोवाट 1 किलोवाट को लागि हामीले गर्दै छौं भने यसलाई हामीले 1000 ले डिभाइड गर्दाखेरि हाम्रो के मा हुन जान्छ, अनि यो पर्सेन्टेज छ x% छ भने यसलाई हामीले केमा फ्र्याक्सनमा लाग्दाखेरि x% मा यसमा यो मेगावाट मा लाग्नको लागि यो भनेको फ्र्याक्सनमा लाग्नको लागि यो पर्सेन्टेजलाई, त यो भनेको पर्सेन्टेज मैले अब हटाइदिए
त यो भ्यालु भनेको कति हुन जान्छन् 0.087 यति हुन जान्छन् हाम्रो टोटल इनर्जी जेनेरेसन हैन। यहाँसम्म बुझ्नुभयो मजाले। अब टोटल इनर्जी जेनेरेसन पर मेगावाटको लागि त्यति छ भने हैन। अब मार्जिनल बेनिफिट कति हुन जान्छन्, मार्जिनल बेनिफिट भनेको यो इनर्जी प्राइस यति दिएको छ त लेख्नुस् यहाँ टोटल मार्जिनल बेनिफिट मार्जिनल बेनिफिट 0.0876 इन्टु 30 इन्टु x यहाँ छँदैछ 2.62xx हैन। यो डलर US डलर मेगावाट यति यो भयो टोटल इनर्जी कस्ट। अब मार्जिनल बेनिफिट यति भयो, बेनिफिट यो छ हैन। अब बेनिफिट यति भइरहेको छ, यतिमा बेच्ने हो भने, तर खर्च कति भइरहेको छ त भेरिएबल कोस्ट यति दिएको छ अनि अपरेटिङ एन्ड मेन्टेनेन्स भनेको 2% दिएको छ। त्यही भएर यहाँ लेख्छौं मार्जिनल कोस्ट इज इक्वल टु के हुने भएको हाम्रो यहाँ भन्नुस् त यो हाम्रो भेरिएबल कोस्ट यो प्लस अपरेटिङ एन्ड मेन्टेनेन्स कोस्ट। तो भेरिएबल कोस्ट भन्दा पहिला हामीले यसमा निकाल्नु पर्यो भेरिएबल कोस्ट इज इक्वल टु भी कोस्ट। भेरिएबल कोस्ट कति दिएको छ अनि यो हामीले यतिमा उस गर्ने हो 1 यति -1 त यो गर्दाखेरि 600 यो हुने भएको 1 प्लस कति दिएको छ 0.1 हुन जान्छ हैन। त 0.1 कति लाइफ टाइम छ 40 इन्टु 0.1 डिवाइड बाई 1 प्लस 0.1 हैन 40 माइनस 1 त यो गर्दाखेरि हाम्रो भयो 61.35 हुन जान्छ मार्जिनल हैन। यो डलरमा भयो यो पनि। अब अपरेटिङ एन्ड मेन्टेनेन्स कोस्ट कति हुन भएको लेख्नुस् यहाँ नाउ अपरेटिङ एन्ड मेन्टेनेन्स कोस्ट कति 2% अफ कति छ 2% अफ भेरिएबल कोस्ट छ भी भेरिएबल कोस्ट हैन 2 डिवाइड बाई यति इन्टु भनेको यो हुने भएको कति 600 मिन्स 12 त टोटल हाम्रो मार्जिनल कोस्ट कति हुने भएको टोटल मार्जिनल कोस्ट इज इक्वल टु भी कोस्ट हाम्रो कति आएको छ 61 पॉइंट भनेको 61.35 प्लस 12 हैन। त यो भ्यालु भनेको 73 पॉइंट कति हुने भएको 35 हैन रुपीस भनेको त्यति डलर US डलर पर किलोवाट। अब हामीलाई थाहा छ कि बेनिफिट हुनको लागि भनेको एकदम बेस्ट इन्स्टल क्यापेसिटी हुनको लागि त्यति मार्जिनल कोस्ट र त्यति बेनिफिट भनेको के गर्नु पर्यो इक्वल गर्नु पर्यो। मिन्स के गर्नु पर्यो बेनिफिट डिवाइड बाई कोस्ट ग्रेटर देन इक्वल हुनु पर्यो। मिन्स बेनिफिट इज इक्वल टु कोस्ट मैले गरे हैन। अब के गर्नु पर्यो बेनिफिट 2.628x 73.36 अब यहाँबाट x इज इक्वल टु 27.91% हुन जान्छन्। त यति पर्सेन्टेजमा हाम्रो बेस्ट इन्स्टल क्यापेसिटी हुन जान्छन् यो कुरा याद राख्नुस्। अब त अब हामीले त्यो दिएको फ्लो डाटाबाट हामीले के गर्नु पर्यो यति पर्सेन्टेजमा गएर हामीले निकाल्नु पर्यो बेस्ट इन्स्टल क्यापेसिटी। बुझ्नुभयो कुरा। त अब हामी के गर्छौं त्यो फिगर आउट गर्छौं। त म यसलाई मेट्छु x को भ्यालु कति छ x को भ्यालु 27.91% छ। यो कुरा यहाँबाट अहिले हामी याद राखौं। अहिले यसलाई मेट्छु। अब तपाईले यदि केही कुराको कन्फ्युजन भयो भने तपाई मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ। मेरो फेसबुक आइडी रहेको छ हरिश्वर पण्डित। एड गरे पछाडी तपाईले मलाई डाइरेक्ट मेसेन्जरमा मेसेज गर्नु मैले एड नगर्न पनि सक्छु तर मेसेन्जरको रिप्लाई मैले जहाँ पनि म गर्न सक्छु। मेसेजमा एकचोटी हेरेर सबैलाई म रिप्लाई नै गर्छु। त अब हामीले के गर्नु पर्यो फेरि टेबल बनाउनु पर्यो मन्थ। हेर्नुस् म तपाईहरुको लागि धेरै मेहनत गरिरहेको छु। यो हाम्रो क्यू MQ पर सेकेन्ड यो हाम्रो भएको। त्यस्तै अब हामीले के गर्नु पर्यो क्यू इन
एसेन्डिङ अर्डरमा राख्छौँ, के अरे डिसेन्डिङ अर्डरमा राख्छौँ। त्यस्तै हाम्रो र्याङ्क लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। अनि पर्सेन्टेज अफ टाइम अकरेन्स लेख्नुहोस्, पर्सेन्टेज अफ टाइम। त्यस्तै पावर हामी क्याल्कुलेसन गर्छौँ। त यो हाम्रो डाटा भयो यति, जुन हामीले के गर्नु पर्यो, क्याल्कुलेसन गर्नु पर्यो। त यो भयो हाम्रो जनवरी, फेब्रुअरी, मार्च, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर। अब जनवरीको हाम्रो दिएको छ 40, त्यसपछि दिएको छ यति, त्यसपछि यति। हामीले एज गिभन डेट अनुसार हामीले यहाँ के गर्छौँ, राख्दै जान्छौँ। मिटरको पर सेकेन्डमा छ। यसलाई हामीले अब के गर्नु पर्यो, डिसेन्डिङ अर्डरमा राख्नु पर्यो। सबभन्दा यसमा हाइएस्ट भनेको कति छ, 95 छ। 95 पछि त्यसपछि के छ, 75 छ, त्यसपछि यति छ, त्यसपछि 55 छ, त्यसपछि 50 छ, त्यसपछि 45 छ, त्यसपछि 35 छ, त्यसपछि हाम्रो 30 छ, त्यसपछि 28 छ, त्यसपछि 25 छ, त्यसपछि हाम्रो कुन भयो, यो भयो, यो भयो, यो भयो, यो भयो, यो भयो, यो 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 यो, त्यसपछि एउटा कुरा कुन भयो, यो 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 हैन, यो यो 55 20 मा 50, त्यसपछि 28 मा यो 75 मा मैले यहाँ एउटा छोडे, 75 मा 40, त्यसपछि हाम्रो 35, त्यसपछि हाम्रो 30, त्यसपछि 28, त्यसपछि 25, त्यसपछि 20। यो हाम्रो भएको। अब र्याङ्क भनेको यो 1 2 3 4 5 6 7, किनकि हामीले डिसेन्डिङ अर्डरमा राखिसकेका छौँ। अब यो पर्सेन्टेज यन निकाल्नको लागि हामीले यन बाई यन इन्टु यो गर्ने हुन्छ। यो भनेको रङ्क भयो, अनि यन भनेको हाम्रो यहाँ टोटल यन कति छ भनेको 12 भयो। त यो त्यसरी गरे नि हुन्छ। नत्र 100 मा 12 ले डिभाइड गर्नुस् हैन, त्यो भनेको 83 यहाँ, नत्र यो गरे नि हुन्छ। ल 8.33, त्यस्तै यसले 2 ले 3 ले मल्टिप्लाई गरेर लेख्न सक्नुहुन्छ। त्यस्तै 2/2 इन्टु 100 भनेको 16.67, यो गर्दाखेरि यो भयो। त्यसपछि 41.67 हैन, त्यसपछि 50, त्यसपछि 58.33, त्यसपछि 66.67, त्यसपछि 75, त्यसपछि 83.33, त्यसपछि 91.67, त्यसपछि यो हाम्रो 100 लेख्न सक्छौँ। 99 point समथिङ हुन्छ, त्यो 100 भयो हैन। अब यसपछि हामीले पावर क्याल्कुलेसन गर्नु पर्यो। पावर अर्थ के हुन्छ, n गामा q h हैन। त n भनेको हामीलाई दिएको छ कति, हामीले n भनेको दिएको छैन। n भनेको एफिसिएन्सी भनेको 90% हामीले मान्छौँ, याद राख्नुस् हैन। 90% त 0.9 यति भयो। q को भ्यालु हाम्रो यसमा झरै छ, जस्तै मैले एउटा क्याल्कुलेसन गर्दै छु जनवरीको, अनि h भनेको 109 भयो हैन। त यसको हामीले क्याल्कुलेसन गर्दाखेरि अथवा यो भयो हैन, चाहे मैले एउटा जेनरल फर्मुला बनाउँछु भने हैन, जेनरल फर्मुला 0.9 9.81, त्यस्तै q को भ्यालु अहिले मैले राख्दिन 109 यो भयो, त्यस्तै यो q भयो हैन। त यो किलोवाटमा आउँछ, त किलोवाटमा लाग्नु। अब यसलाई मेगावाटमा लाग्नको लागि यो मेगावाटमा खास लाग्ने हो। त मेगावाटमा लाग्नको लागि मैले 1000 ले के गरे डिभाइड गरे, तब यो मेगावाटमा हुने भइगयो। यसै तपाईले एक्जाम छरितो गर्नको लागि हामीले गर्न सक्छौं। त यो भ्यालु भनेको 0.945 क्यू मेगावाट हुन जान्छन्। त यसमा मात्र हामीले क्यू को भ्यालु राख्दै जान्छौं, त्यसमा मल्टिप्लाई गरे हामीले पुग्छ। त्यही भएर यसमा हामीले क्यू ले मल्टिप्लाई गरौ, 95 ले एकचोटी मल्टिप्लाई गरौ, गर्दाखेरि 19.63, त्यस्तै 71.55,
त्यस्तै 66.78, त्यस्तै 52.47, त्यस्तै 47.7, त्यस्तै 42.93, त्यस्तै 38.16, त्यस्तै 33.39, त्यस्तै 28.67, त्यस्तै 26.712, त्यस्तै 23.85, त्यस्तै 19.08। त अब हामीले के गर्नु पर्यो, त्यति जुन पर्सेन्टेज आएको थियो त्यो पर्सेन्टेजमा हाम्रो बेस्ट त्यो पावर निकाल्ने हो। त लेखौँ यहाँ के फ्रम दिस टेबल हैन कोरोस्पोन्डिङ कति आएको छ 12.91 के अरे 27.91 पर्सेन्टेज बेस्ट इन्स्टल क्यापासिटी हैन। अब यो भनेको कतिको रेन्जमा छ 27 को रेन्जमा छ। त यहाँ अब कुन रेन्जमा छ पर्सेन्टेज अफ द अकरेन्स कम छ यो दुवैको बीचमा हाम्रो कति पावर हुन्छ त्यो हामीले निकाल्नु पर्यो। त अब 25 मा हाम्रो पावर कति दिएको छ 66.78, त्यस्तै 27.91 पर्सेन्टेजमा निकाल्नु पर्यो, त्यो भनेको वाट छ। अनि यो भन्दा माथि कति छ 33.33, त यसमा हाम्रो दिएको छ 52.47। अब यसको हाम्रो के गर्नु पर्यो इन्टरपोलेसन गर्नु पर्यो। तब हामीले 27.91 मा हामीले इन्टरपोलेसन गर्दाखेरि हाम्रो भ्यालु छ भने इन्टरपोलेसन गर्दाखेरि जुन 25 को जुन मिनिमम छ नि त्यो पहिला एड गरौँ, प्लस यो यसबाट यो घटाम, ठुलोको बाट यो सानो घटाउने हैन, अनि यो ठुलोको पर्सेन्टेजबाट यो सानो घटाउने, सानोको घटाइसकेपछि जुन दिएको हुन्छ त्योबाट अब सानो घटाउने 27.91 माइनस 25। त यो गर्दाखेरि हाम्रो 61.78 मेगावाट यो भएको हैन। त यो हाम्रो बेस्ट इन्स्टल क्यापासिटी कति हाम्रो हुन सक्छ त लेख्नुस् अब द बेस्ट इन्स्टल क्यापासिटी 61.78 मेगावाट यो भयो हाम्रो आन्सर। त यसरी हामीले 2020 को फलको क्वेशन जुन भर्खरै सोधिएको थियो हाम्रो 2021 सालमा सोधिएको थियो, किनकि कोरोनाले गर्दा हामीले ढिलो भयो। त यसरी हामीले मैले तपाईलाई कन्सेप्टको साथ कहाँ के हुन्छ सबै कुरा मैले भनिदिएँ। मैले त यसको लागि धेरै नै मेहनत गरेँ। अब यसपछिको भिडियोमा म 2019 को क्वेशनमा सोल्युसन गर्दैछु र यो प्लेलिस्टमा रहेको भिडियो हुनेछ। त अब यस्तै भिडियो हेर्नको लागि तपाईँ यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। म भन्छु प्लिज सब्स्क्राइब गर्नुहोस् यो च्यानललाई। धेरै नेपालको हरेक विद्यार्थीलाई पुर्याउनुहोस्। मैले हिन्दी भाषामा बनाइरहेको छ, नेपाली विद्यार्थीको लागि नै मैले मेहनत गरिरहेको छु। मलाई हिन्दी भाषा पनि आउँछ तर म त्यो हिन्दी भाषामा बनाउन खोजेको छैन, मैले नेपाली विद्यार्थीको लागि हेल्प गर्न खोजेको छु। त्यही भएर तपाईँ पनि मजाको साथ कन्सेप्ट लिएर पढ्नुहोस्, अध्ययन गर्नुहोस् र एक्जाममा राम्रो गर्नुहोस्। म तपाईहरुको लागि नै हेल्प गर्दैछु। र एउटा कुरा के यदि तपाईलाई कुनै सब्जेक्टमा गाह्रो लाग्छ, पढ्नलाई गाह्रो लाग्छ त तपाईँ 2-3 चोटि एक्जाम दिएर पनि तपाईलाई ब्याक लागेको छ भने तपाईले मसँग कनेक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर भनेको मेरो फेसबुक आइडी हरिश्वर पण्डितमा गएर सर्च गर्नुहोस् अथवा मेरो नम्बर 9800886219 मा तपाईँ कनेक्ट गर्न सक्नुहुन्छ। अथवा ट्युसन अथवा जे पनि होस्, यदि तपाईलाई गाह्रो लागेको छ भने मात्र सम्पर्क गर्नु होला। म मिलाइदिन्छु के कस्तो गर्ने भनेर आइडिया दिन्छु हैन। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस्। मैले धेरै प्रकारको सब्जेक्टको भिडियोहरु मैले अपलोड गरिसकेको छु। थ्यांक यू फर वाचिङ। बाइ बाइ।